यस अनलाइन संगतिमा जतिजना जोडिनु भएको छ तपाईहरु सबैलाई प्रेमी जय मसीह त प्रभुलाई धन्यवाद होस्। हामीलाई प्रभुले यसरी भिन्न भिन्न समयमा बचाउनु भएको छ अनि भिन्न भिन्न प्रकारले एउटा सेवा गर्ने मौका पनि प्रभुले हामीलाई दिनुभएको छ। एउटा बाटो बन्द भए पनि प्रभुले अर्को बाटो खोलिदिनु भएको छ है। त्यसकारण हामी खास गरेर आज अब यो अहिलेको वर्तमान समयमा चारैतिर हामीलाई हिब्रू 10:25 अनुसार प्रभुको घरमा भेला भएर संगति गर्ने मौका आज हामीले पाएका छैनौं, तर पनि यसरी हामीले अनलाइन संगतिद्वारा पनि यसरी संगति गर्ने मौका हामीले पाइरहेका छौं। त्यसकारण अब हामी आज चाहिँ विलापको पुस्तकबाट केही पदहरू पढिकन परमेश्वरको केही विचारहरूलाई हामी हेर्ने कोसिस गर्नेछौं। विलापको पुस्तक 3 अध्याय, विलापको पुस्तक 3 अध्याय। तपाईहरुले पनि आफ्नो आफ्नो ठाउँमा बाइबल खोल्नु होला र तपाईहरुले हामी यसको सबै पढ्दैनौं। विलापको किताब हामी पढ्ने छौं 3 अध्यायको 22 पददेखि लिएर हामी 26 पदसम्म पढ्ने छौं। तपाईहरुले पनि आफ्नो आफ्नो जग्गामा पढ्नु होला। यहाँ हाम्रो एकजना भाइले यहाँबाट उच्च स्वरमा पढ्नु हुनेछ र तपाईहरुले पनि पढ्नु होला। परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौं, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन। हरेक बिहान ती नयाँ नयाँ हुन्छन्। तपाईको विश्वासयोग्यता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु मेरो भाग हुनुहुन्छ। यसकारण म उहाँमाथि आशा राख्नेछु। उहाँको बाटो हेर्नेहरूका निम्ति, उहाँको खोज गर्ने व्यक्तिका निम्ति परमप्रभु भलो हुनुहुन्छ। परमप्रभुको उद्धारका निम्ति आशा राख्नु र चुपचाप त्यसको बाटो हेर्नु मानिसका निम्ति असल हो। आमेन। प्रभुले यस वचन पढाइमा आशिष दिएका हुन्। हामी सानो वचन अगुवाईका लागि प्रार्थना गर्नेछौं। त हामीले यो विलापको पुस्तक 3 अध्यायको 22 देखि 26 पदसम्म पढ्यौं। त हामीलाई थाहा छ यो विलापको पुस्तक भनेको नै प्रभुको दास भविष्यवक्ता यिर्मयाले लेख्नु भएको, अर्थात् उहाँले विलाप गर्नु भएको कुरा हो हैन। अनि विलाप भनेको चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब ठुलो क्षति हुन्छ, जब ठुलो नोक्सानी हुन्छ, अनि त्यो नोक्सानी देखेर चाहिँ त्यसको निम्ति एउटा बिलौना कहनु है, त्यसको लागि दुःख व्यक्त गर्नु है। आज त्यो समय घटनापछि गरिने चिजलाई चाहिँ विलाप भनेर हामी भन्ने गर्छौं। अघि कुनै चिज गुमेपछि, नोक्सान भएपछि। यसैले गर्दा अब यो जो विलापको पुस्तक छ, अर्थात् यहाँ चाहिँ प्रभुको दास यिर्मयाले आज कसरी इजरायलको बीचमा एउटा ठुलो त्यहाँनिर विनाश आयो हैन, कसरी परमेश्वरको लोकहरू इजरायलीहरू चाहिँ है एकदमै उनीहरूको बीचमा चाहिँ एउटा विपत्तिहरूले, संकटहरूले उनीहरूको बीचमा परमेश्वरले आज ल्याउनु भएको त्यो क्रोधको कारणले गर्दा जुन अवस्था उनीहरूको बीचमा बडा दयनीय अवस्थामा उनीहरू पुगे है। आज त्यो अवस्थालाई उसले दृष्टिगत गरेर जब त्यो कुराहरू देखेपछि चाहिँ प्रभुको दास भक्कानिएर हृदयबाट नै आज त्यो घटनाप्रति बडो दुखित हुँदै यो चाहिँ विलाप गरेको कुरा हामी पाउँदछौँ। जस्तो 1 अध्यायमा हामी यो कुरा पाउँछौँ। 1 अध्यायको हामी 1 पदमा यहाँनिर यस्तो कुरा लेखिएको छ, यसबाट हामी बुझ्न सक्छौँ। पढौँ त। मानिसहरूले भरपूर भएको त्यो सहर कसरी एक्लै बसे, कसरी त्यो विधवा जस्तै भए। त्यो त जातिहरूको बीचमा महान थिए, प्रान्तहरूको बीचमा राजकुमारी थिए। कसरी त्यो बेगारी गर्ने भए है। यहाँनिर हामी है एउटा यति प्रतिष्ठित है एउटा व्यक्ति भनौँ न है, जसको स्तर चाहिँ मानौ राजकुमारको, राजकुमारीको, राजाहरूको स्तरमा भएको है। त्यो राजाको स्तरमा भएको मान्छे चाहिँ यति तल्लो दर्जामा चाहिँ गिर्छ कि मानव चाहिँ बेगारी गर्ने अवस्थामा पुग्छ है। अनि यहाँनिर भन्छ है, हे भरपूर भएको सहर है, तिमी कसरी आज खाली भयो, कसरी शून्य भयो हैन। आज तिमी त यस्तो है, आज है एउटा तिम्रो रवाफ थियो,
तिमी त यति सुन्दर पत्नी थियौ, तिम्रो पति कति महान थिए, सबै मान्छेले है जब तिमीलाई र तिम्रो पतिलाई देख्थे अनि वाह वाह भन्थे, तर आज तिमी एउटा विद्युती जस्तो भएकी छौ है। अनि आज तिम्रो दृश्य, तिम्रो अवस्था चाहिँ है आज कहाँको राजा है राजकुमार महाराजाको स्थान तिमीले आज है एउटा बेकारी अवस्थामा, भिखारीको अवस्थामा तिमी पुग्यौ। मतलब यहाँनिर हामी के देख्छौँ भनेदेखि एउटा अति नै सुन्दर है एउटा सहर, एउटा सुन्दर महान एउटा व्यक्ति चाहिँ गिरेर तल झरेको अवस्थामा यहाँनिर हामी देख्छौँ। अब यो अवस्था चाहिँ कसरी आयो त? किन यति साँच्चै नै बाइबलमा यो चाहिँ इजरायलको विषयमा कुरा गरिएको थियो। परमेश्वरले इजरायलीहरूलाई सबको दृष्टिमा वाह वाह भनिन लायकको आज बनाउनु भएको थियो है। परमेश्वरले भन्नुभएको थियो इजरायलीलाई, हेर है म तिमीहरूलाई पृथ्वीको सबै जातिहरू भन्दा महान बनाउने छु है, सबै जातिहरू चाहिँ तिमीहरूसँग डराउने छन् है। अनि साँच्चै नै इजरायलीहरूसँग आज त्यो समयका राजा महाराजाहरू डराउँथे है। इजरायल भन्नु साथै अर्कै प्रकारको इज्जत, उनीहरूको अर्कै प्रकारको है आज एउटा स्तर थियो। तर त्यो स्तरलाई यिनीहरूले यति साह्रो गुमाइ पठाए है। आज यहाँनिर लखालिङ्गै है बाताबुङ्गै है आज उनीहरूको दशा चाहिँ यति दयनीय अवस्थामा उनीहरू पुगे है। अनि यो पुग्नुको है आज कारण चाहिँ के थियो त है? किन आज यस प्रकारको आज है एउटा भरपुरी सहर चाहिँ एउटा है खाली खाली किन हुन पुग्यो? एउटा है महान पतिको पत्नी किन विधुई जस्तो अवस्थामा पुग्नु पर्यो? एउटा राजकुमार राजकुमारीको लेभलका मान्छे किन बेगारीको अवस्थामा पुग्नु पर्यो है? यसकारण यसको एउटा कारणलाई चाहिँ अब हामीले यहाँनिर खोज्नुपर्छ हैन। अब यो अवस्था इजरायलमा आउनुमा चाहिँ कसको हात थियो? किन आज यो इजरायल यस्तो भयो हैन? यहाँनिर है ओरो यता यता हामीले यसको 4 अध्यायमा पनि यो कुरा पाउँछौँ। यहाँनिर 2-3 पद पढ्दै त यहाँ पनि पढौँ है, 4 को 2 र 3 पद पनि। अच्छा पहिला 1 पद पढ्नुहोस् भाइ। सुन कसरी धमिलो भयो, त्यो अति चोखो सुन कसरी बदलियो, पवित्र स्थानका ढुङ्गाहरू। यहाँनिर भन्छ एउटा सुन चाहिँ कसरी आज निकम्मा भएर गयो है। कहाँ सुनको मूल्य, कहाँ त्यो माटो जस्तो भयो है। यसको स्तर चाहिँ किन गिर्यो है? यसको स्तर किन गिर्यो है? यिनीहरूको स्तर चाहिँ सुन जस्तो थियो है, राजा जस्तो थियो, महलहरूमा बस्थे यिनीहरू। तर यिनीहरू है सडक मुनि फ्याँकिने आज ढुङ्गाको रूपमा आज यिनीहरू परिणत भयो। यो दुर्गतिमा आज इजरायलीहरू पुग्नुको कारण चाहिँ के थियो? किन इजरायलीहरूलाई यस प्रकारको अवस्थामा परमेश्वरले पुर्याउनु भयो हैन? यसकारण यो अवस्थामा परमेश्वरले इजरायलीलाई पुर्याउनु, आज इजरायली पुग्नुमा चाहिँ परमेश्वरको ताडना, परमेश्वरको दण्ड, परमेश्वरको लौरो, परमेश्वरको छरी चाहिँ आज इजरायलमाथि परेको हामी देख्छौँ। यसकारण आज म 3वटा कुरा तपाईहरुलाई भन्दैछु है, राम्रोसँग याद गर्नु होला। पहिलो कुरा चाहिँ परमेश्वरको ताडना हैन। दोस्रो कुरा ताडनाले उत्पन्न गरेको पश्चाताप, अनि तेस्रो कुरा चाहिँ पश्चातापले परमेश्वरमा है एउटा जगाएको नयाँ आशा। यो 3टा कुरा, ताडना, पश्चाताप, आशा है। परमेश्वरले किन आफ्नो छोराछोरीलाई, किन इजरायलीलाई यस प्रकारको ताडना दिनुभयो? कुन चाहिँ बाउमा होला छोराछोरीलाई है पिटेर कुटेर है यति साह्रो आज लथालिङ्गे पार्ने है, अनि त्यसलाई चाहिँ है एकदम जहिले सुकै त्यो चाहिँ खतम होस् भन्ने कुन बाउमाको चाहना हुन्छ? कहिले पनि आफ्नो बाउमाको चाहना हुँदैन कि हाम्रो छोराछोरी चाहिँ नाश होस् भनेर। अब यो परमेश्वरको जो क्रोध, परमेश्वरको जो ताडना इजरायलीमाथि परेको छ, यो ताडना, यो परमेश्वरको क्रोध चाहिँ नष्ट गर्ने क्रोध होइन हैन। जस्तै क्रोध 2 प्रकारको हुन्छ। एउटा क्रोध चाहिँ हुन्छ शत्रुले गर्ने क्रोध। शत्रुको क्रोध चाहिँ जबसम्म तपाईहरु म मेटिँदैनौ, जबसम्म यो नष्ट हुँदैन तबसम्म यसलाई म छोड्दिन, यसलाई म माटोमा मिलाउँछु भनेर शत्रुले चाहिँ हाम्रो पुरा नष्ट हुने आज है हाम्रो सबै प्रकारको खतम पार्ने हिसाबले उसले क्रोध गर्छ भने परमेश्वरको क्रोध चाहिँ त्यस्तो होइन। परमेश्वरको चाहिँ बाबुआमाको जस्तो। जस्तो बाबुआमाले आज छोराछोरीलाई हामी ताडना दिन्छौँ हैन, बाबुआमाले पनि छोराछोरीलाई हामी है सिर्कोना हाल्छौँ, तर बाबुआमाले कहिले पनि छोराछोरीलाई चाहिँ एकदम त्यो नाशै होस् भनेर हामी ताडना दिँदैनौँ, ताकि हामीले दिएको चाबुकले, हामीले दिएको ताडनाले चाहिँ है उसलाई
पश्चाताप होस्, मैले गल्ती गरेछु भन्ने एहसास होस्, उसलाई त्यो कुरा चाहिँ एकदम रियलाइज होस्, अनि उसले पश्चाताप गरोस् र भविष्यमा त्यस्तो काम नदोहोऱ्याओस् भन्ने हिसाबले बाबुआमाले गर्ने क्रोधमा चाहिँ एउटा माया राखेर दया राखेर गरिन्छ। यसकारण शैतान पनि बाइबलमा भन्छ हेर्नुहोस् है, शैतान पनि क्रोधले यो संसारमा आगो भएर झरेको छ है। प्रकाशित वाक्य किताब 12 अध्याय है 12 पदमा हामी यो कुरा देख्छौँ। पढ्नुहोस् त 12 को 12। यसकारण हे स्वर्गीयहरू, तिनमा बास गर्नेहरू हो, रमाऊ हाय। यहाँ हेर्नुहोस् है, रिसले एकदम क्रोधले आगो भएर तिमीहरू कहाँ आएको छ। त्यससँग समय छोटो छ भने त्यसलाई थाहा छ। यहाँनिर भन्छ है 12 अध्यायको 12 पद हामीले पढ्यौँ है, तिमीहरूको है आज बीचमा चाहिँ है एकदमै शैतान चाहिँ आफ्नो क्रोधले है यहाँ भनेको छ, क्योंकि शैतान बडे क्रोध के साथ तुम्हारे पास उतर आया है। शैतान पनि क्रोध गरिरहेको, तर शैतानको क्रोध चाहिँ कस्तो, हामीलाई नाश गर्ने क्रोध। तर परमेश्वरको क्रोध चाहिँ कस्तो है, त्यो चाहिँ एउटा माया राखेर दया राखेर गरिने क्रोध हो। यसैले गर्दा अब यहाँनिर हामी देख्छौँ परमेश्वरले चाहिँ किन इजरायलीलाई यो ताडना दियो त हैन, ताकि त्यो ताडनाले चाहिँ उनीहरूलाई है उनीहरूको मनमा के जागोस्, पश्चाताप जागोस्। जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ परमेश्वरले उसलाई ताडना पनि दिनुहुन्छ। हिब्रूको किताब 12 अध्याय 6 पदमा पढौँ त, यहाँनिर यो कुरा लेखेको छ, जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ। अब हेर्नुहोस् है, जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अनि उसलाई चाहिँ परमेश्वरले ताडना दिनुहुन्छ है। अब यो इजरायलीलाई परमेश्वरले किन यस प्रकारको ताडना दिए त है, किन ताडना दिए त? परमेश्वरले यो इजरायलीलाई कतिखेर दिएको ताडना थियो भन्दाखेरि यो कुरा है आज हामी बुझ्नको लागि चाहिँ दोस्रो इतिहास 36 अध्यायको 11 पददेखि हामी यो कुरा बुझ्न सक्छौँ। यहाँ आउनुहोस् त, दोस्रो इतिहास 36 अध्याय 11 पद पढौँ त है। यहाँनिर के भनेको छ, राज्य गर्न सुरु गर्दा सिदकिया 21 वर्षका थिए, यरुशलेममा 11 वर्ष राज्य गरे। परमप्रभु आफ्नो परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही गरे, परमप्रभुका मुखबाट बोल्ने यिर्मयाको सामु। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ परमेश्वरले यो इजरायलीहरूलाई यस्तो दशामा चाहिँ कुन समयमा पुर्याउनु भएको रहेछ भन्दाखेरि चाहिँ राजा सिदकियाको समयमा। जब राजा सिदकियाले राज्य गरे अनि त्यो राज्य गरेको समयमा चाहिँ सिदकियाले चाहिँ जे परमेश्वरको दृष्टिमा खराब थियो उसले त्यही गरे भनेर यहाँनिर हामी देख्दछौँ। जे परमेश्वरको दृष्टिमा खराब थियो है आज सिदकियाले त्यही गरे। यसैले परमेश्वरको जन यिर्मया भविष्यवक्ता जसले चाहिँ यो विलापको किताब लेखे, जसले विलाप गर्दैछन्, उनले गइकन चेतावनी दिएका थिए, हेर है भविष्यको दिनमा है परमेश्वरको क्रोध चाहिँ तिमीहरूमाथि आइपर्छ है, यसकारण यस प्रकारको खराबी चाहिँ नगर्नु भनेर आज भविष्यवक्ता यिर्मयाले चेतावनी दिँदा हुँदै पनि उसले आफैलाई नम्र तुल्याएन भन्छ है। अनि यस्तो प्रकारको उनीहरूले चाहिँ है परमेश्वरको दृष्टिमा चाहिँ जे खराब थियो त्यो गरे अरे, किनभने परमेश्वरले अघिबाटै भन्नुभएको थियो। हामी यो कुरा यहोशूको किताब 23 अध्यायको 15 र 16 पदमा पाउँछौँ। प्रभुले इजरायलीहरूलाई यहोशूद्वारा चेतावनी दिएको थियो, हे इजरायली हो है, तिमीहरूले नि है जब तिमीहरू है आज मैले मिस्रबाट निकालेर ल्याएको छु, तर तिमीहरूले जब जब मेरो विरुद्धमा तिमीहरू हिँड्छौ है, याद गर है म तिमीहरू माथि चाहिँ है यस प्रकारको विनाश चाहिँ ल्याउने छु भनेको छ। 15 र 16 पद पढ्नुहोस् त। यसकारण यस्तो हुनेछ, कसरी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूले प्रतिज्ञा गर्नुभएको सबै असल असल कुराहरू तिमीहरूका निम्ति पुरा भए, यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यस उत्तम देशबाट तिमीहरूलाई नाश नगरेसम्म तिमीहरूमाथि सबै खराब कुराहरू ल्याउनु हुनेछ। जब तिमीहरूले तिमीहरूका परमप्रभु परमेश्वरको वाचा भङ्ग गर्छौ, जो उहाँले तिमीलाई आज्ञा गर्नुभयो,
अन्य देवताहरूलाई तिमीहरू पूजा गर्छौ, यसलाई दण्डवत गर्छौ, तब परमप्रभुको क्रोध चाहिँ तिमीहरूको विरुद्धमा दन्किनेछ। तिमीहरू यत्रो उत्तम देशबाट दिनुभएको छ। यहाँनिर भविष्य के अरे आफ्नो दास यहोशूद्वारा आज परमेश्वरले इजरायललाई चेतावनी दिएको। याद गर, जब तिमीहरूले मेरो वाचालाई तोड्छौ है, जब तिमीहरू अनैज्ञाकारी हुन्छौ है, तब याद गर है, म तिमीहरू माथि है विपत्तिहरू ल्याउनेछु, तिमीहरूलाई म नष्ट गर्नेछु भन्छ। यसैले गर्दा बाइबलमा जति पनि विपत्तिहरू है, परमेश्वरले जति पनि विनाशहरू, जति पनि दण्डहरू आज प्रभुले पृथ्वीमा ल्याएको इतिहास छ, त्यसको पछि चाहिँ आज परमेश्वरको लोकहरूले पनि जब परमप्रभुको विरुद्धमा पाप गरे, उनीहरूले गल्ती गरे, त्यसको बापत उनीहरूमाथि विपत्ति र दण्ड ल्याएको छ। अन्य जातिहरूको मध्येमा पनि जब उनीहरूले परमप्रभुको विरुद्धमा है आज पाप गरे, गल्ती गरे, त्यसको बापत उनीहरूलाई दण्ड ल्याएको छ। यसकारण संसारमा महामारी, विपत्ति, सङ्कट आउनुको त्यसको कारण चाहिँ, त्यसको है वास्तविक है कारण चाहिँ आज यही संसारमा भएका परमेश्वरको जनहरूको लापरवाहीपन र यो संसारमा परमेश्वरलाई नचिन्ने मान्छेहरूले गरेको पापको कारणले गर्दा संसारमा विपत्ति, सङ्कटहरू बाइबलमा आएका हामी देख्छौँ हैन। यस्तो इतिहास छ है। उत्पत्तिको समयमा पनि परमेश्वरले जब संसारमा जल प्रलय जस्तो महा है सङ्कट, महाविपत्ति ल्याउनुको पछिको कारण पनि के थियो? मानिसहरूले आफ्नो चाललाई आज के गरेका थिए? बिगारेका थिए। उनीहरू यति साह्रो भ्रष्ट भएका थिए है। यो कुरा हामी उत्पत्ति किताब 6 अध्यायको 11 र 12 पद पढौँ त। यहाँनिर भनेको छ, परमेश्वरको सामु पृथ्वी भ्रष्ट भएको थियो, पृथ्वी चाहिँ अत्याचारले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमा दृष्टि लाउनु भयो, हेर ती भ्रष्ट भएको थियो, पृथ्वीमा त्यो सबै प्राणीले आफ्नो चालचलन चाहिँ भ्रष्ट पारेको थियो भन्छ। हेर्नुहोस् है, त्यसै हावामा परमेश्वरले संसारमा विपत्ति र सङ्कट ल्याएको न। को एकजना भाइले यो के अरे क्यामेरा चला गर्दै हुनुहुन्छ, तपाईँले त चलाइ बस्दाखेरि यो मेरो आँखा जाँदा मलाई अलिक डिस्टर्ब हुँदैछ है ल। यसकारण यहाँनिर हामी देख्दैछौँ के अरे यो विपत्ति चाहिँ जब मान्छेहरू भ्रष्ट हुन्थे, जब उनीहरूले चाल बिगार्थे है, तब परमेश्वरले चाहिँ त्यो विपत्ति र दण्डहरू ल्याएको हामी देख्छौँ। यसैले यो जुन विलाप गीतको किताबमा यिर्मयाले इजरायलीको सम्बन्धमा यसरी विलाप गरे, तिमीहरू कहाँ है एउटा है आज यति भरपूर भएको त्यो है आज नगर चाहिँ एउटा सुन्न आज कसरी बन्न पुग्यो तिमीहरू होइन? कसरी एउटा है एउटा के अरे विवाह गरिएको है एउटा स्त्री कसरी विधुवी जस्तो हुन पुग्यो तिमीहरू है? कसरी एउटा राजकुमार राजकुमारी जस्तो मान्छेहरू चाहिँ यति तल्लो स्तरमा बेगारीको अवस्थामा कसरी पुग्नु पर्यो है? यसको कारण चाहिँ के थियो? इजरायलमाथि यो सबै आउनुको कारण चाहिँ के थियो भन्दाखेरि परमेश्वरको दृष्टिमा जुन कुरा परमेश्वरले इजरायलीलाई चेतावनी दिँदा पनि उनीहरूले गल्ती गरेका थिए। अनि यो गल्ती चाहिँ के गरेका थिए त है? परमेश्वरको वचनबाट हामी यहाँनिर इजिकेलको के अरे दोस्रो 36 अध्यायमा अघि हामीले पढ्यौँ है, अझै पढ्दै जाउँ अब हामी। उनीहरूले के गरे अरे है? आज हेर्नुहोस् है, परमेश्वरको जन सिद्कियाले, परमेश्वरको जन यिर्मयाले गएर है प्रभुको वचनबाट चेताउ। उसले आफैलाई सानो तुल्याएन, नम्र तुल्याएन, घमण्ड गरेर म राजा हो, तिम्रो कुरा कहाँ सुन्छु म है? उसले आफैलाई सानो पारेन भन्छ यहाँनिर। पढौँ त भाइ फेरि 2:12 पद। जे खराब थियो त्यही गरे, परमेश्वरको मुखबाट बोल्ने भविष्यवक्ता यिर्मयाका सामु आफूलाई नम्र तुल्याएन है। ऊ दिन भएर हजुर मलाई परमप्रभुले के भन्नुभएको छ, मैले कसो गर्नुपर्ने हो त भनेर उसले आफूलाई नम्र तुल्याउनुको बदला उसको मनबाट म त राजा हो, तिम्रो कुरा किन सुन्नु है? तिमी घुमि हिँड्ने मान्छे है, कहिले कहाँ पुगिन्छ, तिम्रो कुरा किन सुन्नु मैले भनेर नि उसले आज यहाँनिर है परमप्रभुको दास यिर्मयाको कुरालाई पनि सुनेनन्। अब हेर्नुहोस् है उनीहरूले कस्तो कस्तो कामहरू गर्दै गए। आज 14 पददेखि पढ्दै जाउँ अझ तल। हेर्नुहोस् है, अब राजाले मात्रै त्यस्तो काम गरेन, राजाले मात्रै आफैलाई घमण्डी पारेर उचालेन, तर पुजारीका सबै कामहरू मानिसहरूका जाति जातिका सबै घिनलाग्दा काम अनुसार अपराधमाथि अपराध थपे,
परमप्रभुले यरुशलेममा पवित्र तुल्याउनु भएको उहाँको भवनलाई अपवित्र पारे। उहाँको भवन अपवित्र पाले है, यहाँनिर भन्छ 14 पदमा है, वरन सब प्रधान याजकों ने और लोगों ने भी अन्य जातियों से घिनाउने काम करके बहुत बड़ा विश्वासघात किया भन्छ है। पुजारीहरूको प्रधानहरूले पनि अनि इजरायलीहरूले पनि आफूले यति साह्रो घिनलाग्दो बनाए हुन्छ। हेर्नुहोस् है, राजादेखि लिएर पुजारीको प्रधानहरूदेखि लिएर सारा इजरायलीहरूले आफूलाई घिनलाग्दो काममा लिप्त राखे है। अन्य जातिहरूले गर्ने घिनलाग्दो कामहरू गरेर परमेश्वरसँग विश्वासघात गरे भन्दैछ है। अब त्यति मात्रै गरेर यिनीहरूले है छोडेन, परमप्रभुको भवन यरुशलेमलाई यति साह्रो अपवित्र पारे भन्छ, अपवित्र पारे है। अनि त्यसपछि अझै के गर्दै गए, 15-16 पद पढ्दै जाउँ। सबेरे उठेर परमेश्वरले अब उनीहरूले यस्तो प्रकारको अत्याचार घिनलाग्दो काम परमेश्वरको लोकहरू भएर, पुजारीको प्रधान भएर, राजाहरू भएर गर्दै थिए र प्रभुले आफ्नो भविष्यवक्ताहरूलाई बिहानै उठाएर है उनीहरूको बीचमा अब है यो कुरा नगर भनेर चेताउन दिन पठाए। तर उनीहरूले के गरे, पढ्नु 16 पद। तर उनीहरूले परमेश्वरका दूतहरूलाई खिसी गरे, उहाँका वचनलाई तुच्छ ठाने, उहाँका भविष्यवक्ताहरूसित नराम्रो व्यवहार गरे, यहाँसम्म कि परमप्रभुको क्रोध आफ्नो प्रजामाथि दन्कियो, कुनै उपाय नरहिन्जेल यिनीहरूमाथि क्रोध खन्ने। यति साह्रो परमेश्वरको दासहरूलाई यति साह्रो उपेक्षित गरे भन्छ क्या। उपेक्षित गर्नु भनेको नि है है एकदम सम्झिनुहोस् है, तपाईँ आफ्नो घरमा आउनुभयो आफ्नो छोराछोरीलाई है सम्झाउनु बुझाउनु, तर त्यो छोराछोरीले तपाईँलाई वास्तै गरेन, बस पनि भनेन है, आउनुहोस् पनि भनेन, तपाईँलाई त्यतिखेर कस्तो एउटा है एउटा अनिजी फिल हुन्छ त्यतिखेर है, बुझ्नु भएन। आज परमेश्वरको दासहरूलाई तिनीहरूले के गरे अरे, खिसी गरे, खिसी मजाकमा उडाए है, खिसी गरे, एकदम उपेक्षित गरे भन्छ यहाँनिर है। उनीहरूले एकदम तुच्छ ठाने परमेश्वरको वचनलाई पनि है। यहाँनिर है मेरो हिन्दीमा लेखेको छ, परंतु वे परमेश्वर को दूत को ठट्टे में उड़ाते, उसके वचनों को तुच्छ जानते और उसके नबियों को हंसी करते थे है। एकदम हाँसी मजाकमा उडाइदिए, प्रभुका दासहरूको खिल्ली उडाए, परमेश्वरको वचन दिनेहरूलाई उनीहरूले मजाकमा है यति साह्रो उपेक्षित गरे, यति साह्रो घृणा गरे। प्रिय हो, यसैले परमेश्वरले यो सबै कुराहरू देखिरहनु भयो अनि प्रभुलाई असह्य भयो र उहाँले भन्छ उपाय नभइन्जेल परमेश्वरले तिनीहरूलाई अब क्रोध खन्याउनु भयो हैन। त्यसै इजरायल उजाड भएको होइन प्रियहरू, त्यसै इजरायलमा परमेश्वरको ताडाना परेको होइन, त्यसै परमेश्वरले इजरायलीहरूलाई त्यो माथिल्लो स्तरदेखि तल्लो स्तरमा गिराउनु भएको होइन, त्यसै परमेश्वरको विपत्ति इजरायलीले भोग्नु परेको होइन। तर यिनीहरूले यस्ता प्रकारका कर्तुजहरू गरे, उनीहरूले आफैलाई त अशुद्ध पारे, परमेश्वरको घरलाई पनि अशुद्ध पारे है। अनि परमेश्वरको दासहरू जसले आइकन उनीहरूलाई चेतावनी दिन्थे, उनीहरूलाई आज यसो नगर्नुहोस् भनेर सुझाव दिन्थे, उनीहरूलाई तुच्छ ठाने, उनीहरूको वचनलाई पनि तुच्छ ठाने है, उनीहरूलाई खिसीमा उडाए। कस्तो दुःखको कुरा है। तब परमेश्वरले यिनीहरूमाथि यस प्रकारका दण्ड ल्याउनु भयो। त्यसपछि के भयो, 17 पददेखि पढ्दै जाउँ। यसै कारण उहाँले अब उनीहरूमाथि कल्दीहरूको राजालाई ल्याउनु भयो अनि ती कल्दीका राजाले इजरायलका जवान मानिसहरूलाई उनीहरूकै पवित्र स्थानको भवनभित्र तरवारले मारे। जवान, कन्या, वृद्ध, जर्जर कसैलाई पनि चिठ्याइएन। ती सबैलाई आज ती कल्दीको राजाको हातमा सुम्पिदिनु भयो अनि परमप्रभुका भवनका ठुला साना सबै भाँडा बर्तनहरू, धन सम्पत्ति, राजा र तिनका शासकका धन सम्पत्ति सब त्यसलाई बाबेलमा बन्धुवाई बनाएर लगे। परमेश्वरको भवन चाहिँ जलाइदिए, यरुशलेमको पर्खाल भत्काइदिए, त्यसका सबै महलहरू पनि आगोले जलाइदिए, त्यसका सबै बहुमूल्य भाडा बर्तनहरू नष्ट गरिदिए। हेर्नुहोस् त कस्तो एउटा दुःखको कुरा यहाँनिर हामी देख्दैछौँ है। परमेश्वरको भवनलाई नष्ट गरिदिए। जवान, बालक, वृद्ध
है कन्या कसैमाथि पनि टिठ्याइएन है। उनीहरूमाथि यति भयानक डरलाग्दो है आज के भयो, आज उनीहरूमाथि परमेश्वरको क्रोध दन्क्यो। उनीहरूमाथि कोही दया गरिएन। किन दया गरिएन? परमेश्वरले देखिरहनु भएको थियो है। त्यहाँको राजालाई आज प्रभुको दासले गरेर सम्झाए, आफैलाई घमण्डी बनाए राजाले माने त्यो कुरा है। त्यहाँका पुजारीहरूलाई हेर्नुभयो उहाँले, पुजारीका प्रधानहरूलाई हेर्नुभयो, त्यहाँका मानिसहरूलाई हेर्नुभयो। यति साह्रो घिनलाग्दो काम गर्न थाले, यति साह्रो भ्रष्ट भए। उनीहरू आफै त भ्रष्ट भए तर प्रभुको घरलाई पनि उनीहरूले अशुद्ध बनाए। परमेश्वरको घर प्रभुको मण्डलीलाई पनि नि आज उनीहरूले दोषी बनाइ पठाए। यसै कारण परमेश्वरले है आफ्नो दासहरूलाई पठाइकन उनीहरूलाई चेतावनी दिँदा हुन्थे। ती प्रभुको दासहरूलाई पनि मजाकमा हाँसी मडाइदिए, ती प्रभुको दासहरूलाई खिसी गरे, ती प्रभुको दासहरूको विरोधमा उनीहरू उठे है। त्यसैले परमेश्वरले तिनीहरूमा त्यस प्रकारको विपत्ति खनाउनु भयो। याद गर्नुहोस् प्रियहरू है, त्यसै आज इजरायलीमाथि यो विपत्ति आइपरेको होइन। तिनीहरूले गरेका करतुच, तिनीहरूले गरेका अधर्मको कारणले गर्दा यो विपत्ति आयो। अब परमेश्वरले यिनीहरूले यस प्रकारको घिनलाग्दो काम गरेको हुनाले गर्दा नै परमेश्वरले ताडना दिनुभयो है। किनभने परमेश्वरले इजरायलीलाई प्रेम गर्नुहुन्थ्यो। त्यसैले गर्दा हिब्रूको किताब 12 अध्यायमा है, अब हामीले यहाँनिर पढ्नुपर्छ 12 अध्यायको 10 र 11 पद पढ्नुहोस्। परमेश्वरले है आज उनीहरूलाई किन त्यो ताडना दिनुभयो है। त्यो ताडना पाएपछि चाहिँ मान्छेले के गर्छ है, आज पश्चाताप गर्छ है। पढ्नुहोस् त। किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूलाई असल लाग्दथ्यो थोरै दिनका निम्ति हामीलाई ताडना दिए, तर उहाँले त उहाँको पवित्रताको भागी हौँ भनेर परमेश्वरले याद गर्नुहोस् है, हाम्रो भलाइको लागि, हाम्रो फाइदाको लागि, हाम्रो उन्नतिको लागि परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ है। ताकि त्यो ताडनाले चाहिँ हाम्रो मनमा एउटा शोक पैदा गरोस् है, त्यो ताडनाले चाहिँ हाम्रो मनमा एउटा पश्चाताप उत्पन्न गरोस् भनेर नि आज परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ। यसैले गर्दा यहाँनिर प्रेरित पावलले पनि यो कुरा है कोरिन्थीका विश्वासीलाई भन्छ। जब कोरिन्थीका विश्वासीहरू घिनलाग्दो खालको भएको थियो त्यतिखेर है, उनीहरूको चाल ढङ्ग यति साह्रो है, आज उनीहरूको बिचमा झगडा थियो, लडाई थियो, व्यभिचार थियो है, जातीय भेदभाव थियो, उच्च निच्चको कुरा गरिरहेको थियो उनीहरूको बिचमा। आज है त्यो भाग थियो, म फल्ना प्रभुको दासको मान्छे, म फल्ना प्रभुको दासको उनीहरूको भित्र डिभिजन थियो। यस्तो प्रकारका सबै खराबीपन है जब प्रभुको दास पावलले देख्दा उनीहरूलाई कडाकडी पहिलो कोरिन्थीमा उसले पत्री लेख्छ, अनि दोस्रो कोरिन्थीमा आएर भन्छ, मैले तिमीलाई कडाकडी लेखे पत्री जसले तिमीलाई शोक उत्पन्न गर्यो है। हेर, शारीरिक शोकले चाहिँ मृत्यु ल्याउँछ, तर यो शोक जुन मैले पत्र लेखेर तिमीले शोक तिमीमा पैदा भयो त्यसले चाहिँ तिमीहरूको भलाइको लागि गरेको छ भन्छ। 7 अध्यायको हामी है 9 पदमा अथवा 8-9 पदमा पढौँ भाइ। 10 पदसम्म, मैले पत्रद्वारा शोकित पारेको भए तापनि म पछुतो मान्दिन। पहिला मैले पछुतो पो मानेको थिएँ, तिमीहरूलाई त्यो पत्रले चाहिँ थोरै समयको लागि भए तापनि शोकित पार्यो भन्ने कुरा म थाहा पाउँछु, तर अब म आनन्द मनाउँछु। तिमी शोकित पार्यो भनेर होइन, तर त्यो शोकले चाहिँ तिमीहरूलाई पश्चातापतिर ल्यायो भनेर चाहिँ म आनन्दित हुन्छु। परमेश्वरको रीति अनुसार तिमीहरू शोकित पारियौ, हामीबाट तिमीहरूले केही कुरामा हानि भएन। ईश्वरीय रीति अनुसारको शोकले चाहिँ हाम्रो मुक्तिको निम्ति पछुताउनु नपर्ने किसिमको पश्चाताप उत्पन्न गर्छ। हेर्नुहोस् है, तर संसारिक शोकले चाहिँ यसकारण आज यहाँ प्रभुदास पावलले के भन्नुभयो, मैले तिमीलाई कति नमिठो भने होइन, हुनु पनि तिमीहरू एकदम बच्चा छौ, तिमीहरू झगडा गर्छौ, तिमीहरू व्यभिचारीहरू भनेर यति साह्रो कोरिन्थीका विश्वासीलाई प्रभुको दासले कराएर लेखेको थियो। जस्तो अहिले पनि हेर्नुहोस् तपाईँ र मलाई है, जब हामी गल्ती गर्छौँ प्रभुको दासले हामीलाई कडाकडी कराउँदाखेरि हाम्रो मन दुख्छ नि त होइन है। आज मलाई के साह्रो बडाले भन्नुभयो, मलाई के साह्रो प्रभुको दासले कराउनु भयो, मलाई कति साह्रो आज मान्छेको छेउमा करायो भनेर नि हामी एकदम हाम्रो मनबाट शोक पैदा हुन्छ। तर यहाँ भन्छ यो चाहिँ ईश्वरीय एउटा तरिका, प्रोसेस रहेछ। यो चाहिँ स्वर्गीय तरिका अनुसार ईश्वरीय तरिका चाहिँ यो, जब हामी गल्ती गर्छौँ परमेश्वर हामीलाई ताडना दिनुहुन्छ, अनि जब हामी ताडना हामीले पाउँछौँ त्यो ताडनाले चाहिँ हाम्रो मनमा एउटा पश्चाताप भन्ने कुरा निकाल्दो रहेछ, अनि त्यो पश्चाताप
चाहिँ हामीलाई भविष्यमा है आज मुक्तिमा सहभागिता ल्याउँदो रहेछ। यसकारण यो संसारमा पश्चाताप नगर्ने मान्छेले मुक्ति पाउँदैन हैन। यसकारण हरेक मान्छेले पश्चाताप गर्नुपर्छ। तर पश्चाताप तब मात्रै मान्छेले गर्दो रहेछ जब मान्छेलाई ताडना हुन्छ। यसैले गर्दा प्रियहरू, यो इजरायलीहरूलाई परमेश्वरले किन आज उनीहरूलाई है त्यो माथिल्लो स्तरदेखि आज तल्लो स्तरसम्म पुगिन्जेल किन परमेश्वरले ताडना दिए, यिनीहरूलाई किन दया गरिएन, यिनीहरूमाथि किन आज यस प्रकारको है आज एउटा क्रूरतापूर्वक परमेश्वरले व्यवहार किन गर्नुभएछ भन्दा यिनीहरूको है घिनलाग्दो कार्यको कारणले गर्दा, उनीहरूको घिनलाग्दो चालचलनको कारणले गर्दा है परमेश्वरको जनहरू भएर अन्य जातिले जस्तो पाप गरिरहेका थिए, परमेश्वरको पुजारीहरू भएर पुजारीका प्रधानहरू भएर अन्य जातिको जस्तो घिनलाग्दो काम गरेका थिए। उनीहरू त घिनलाग्दो भए, प्रभुको घरलाई पनि घिनलाग्दो बनाइरहेका थिए। राजाले धरि परमेश्वरको जनको कुरा सुन्थेन। सारा इस्राएलीले परमेश्वरको दासहरूलाई खिसी गर्थे, उपेक्षित गर्थे है। यसै कारण परमेश्वरले इजरायलमा त्यो दण्ड ल्याउनु भयो है। अब किन ल्याउनु भयो त यो दण्ड भन्दा यो दण्डले चाहिँ यिनीहरूलाई के गरोस्, पश्चातापमा बनाएर जाओस्, ताकि उनीहरूले चाहिँ यो कुरा रियलाइज गरोस् साँच्चै नै हामीले कति ठुलो पाप गरेछौँ भन्ने कुरा यिनीहरूलाई एउटा है त्यो एहसास होस् भनेर नि परमेश्वरले यस प्रकारको विपत्ति इजरायलमा ल्याए। यसै कारण प्रिय याद गर्नुहोस्, यो वर्तमान संसारमा अहिले जुन प्रकारको महाविपत्ति जो सारा संसारमा फैलिएको छ नि, यसको जिम्मेवार चाहिँ प्रभु नपाउने मान्छे मात्रै होइन है। आज हामी धेरैपल्ट यस्तो कुराहरू सुन्छौँ, सारा संसारमा अन्य जातिहरू यस्तो घिनलाग्दो पापी भयो कि यसकारण परमेश्वरले दण्ड दिएको होइन। याद गर्नुहोस् है, आज यो संसारमा आउने विपत्तिको है कारण चाहिँ तपाईँ र म पनि हो है। आज हामी प्रभुका छोराछोरीले पनि यस प्रकारको परमेश्वरको विरुद्धमा हामीले कदम चालेका छौँ है। हामी पनि यो इजरायलीहरू भन्दा है कमीकाहरू आज भएनौँ प्रियहरू है। आज हामीले पनि हामी परमेश्वरको पुजारी बनाउँदाहरूले आज परमेश्वरहरूलाई अशुद्ध पारेका छौँ हैन। आज हामी परमेश्वरको लोकहरूले आज हामीले प्रभुको दासहरूलाई उपेक्षित गरेका छौँ, हामीले खिसी गरेका छौँ, हामीले घृणा गरेका छौँ प्रभुको दासहरूलाई, प्रभुका सेवकहरूलाई हामीले आज है के गरेका छौँ है। आज उनीहरूलाई हामीले एकदम घृणा गरेर उनीहरूलाई हँसी मजाक उडाएर है उनीहरूको हामीले खेद विरोध गरेर आज हामीले है आज नराम्रो कामहरू गरेका छौँ है। यसैले गर्दा आज यो सारा संसारमा आएको विपत्तिले है के विश्वासीलाई चाहिँ भेटेको छैन भन्नुहोस् त? कि हाम्रो विश्वासीहरू चाहिँ यो विपत्तिमा मरेनन्? हाम्रो विश्वासीले पनि यसको किन भागी भए त है? अन्य जातिले मात्रै गरेको पाप भयो, अन्य जातिले मात्रै भोग्नु पर्थ्यो भन्ने कुरा हामीले आउँछ त होइन। आज यसको है आज जिम्मा चाहिँ तपाईँले पनि मैले पनि लिनुपर्छ। मेरो पनि कमजोरताको कारणले यो संसारमा विपत्ति आयो। मैले पनि ठिक प्रकारको जीवन बिताउन सकिनँ, मैले पनि परमेश्वरलाई मनपर्दो सेवा गर्न सकिनँ, मैले पनि परमेश्वरलाई अशुद्ध पारेँ, मैले पनि परमेश्वरको मण्डलीमा आज अशुद्ध कुराहरू ल्याएँ। मेरो पनि एउटा है आज है जिम्मा हो कि यो सारा विपत्ति आउनुमा चाहिँ। यसैले गर्दा प्रियहरू याद गर्नुहोस् है, यो संसारमा यो विपत्तिले चाहिँ याद गर्नुहोस् है, आज भोलि तपाईँलाई पनि छोड्दैन, मलाई पनि छोड्दैन है। यो विपत्तिले चाहिँ अहिले वर्तमान संसारमा नि परमेश्वरले चाहिँ आज छानेर अन्य जाति मात्रै विपत्ति हाल्दैन, आज विश्वासीले पनि यसको भागीदार हुनुपर्छ है। आज हेर्नुहोस् बेसी भन्दा बेसी आज संसारमा क्रिस्चियन देशहरूमा यो सारा विपत्ति किन आयो है? किन आयो त्यस्तै भयानक भयानक आज सबैभन्दा बेसी है आज यो क्रिस्चियन देशहरूमा यसले किन तहस नहस पार्यो? किनभने विश्वासीहरू क्रिस्चियनहरूले परमेश्वरको विरुद्धमा काम गरेका छन्, उनीहरूले आफैलाई घिनलाग्दो बनाएको छ है। आज हामीले परमेश्वरको नामलाई निन्दाको कारण बनाएका छौँ, हामीले परमेश्वरलाई मण्डलीलाई है एउटा अशुद्ध बनाइ पठाएका छौँ है। यसकारण इजरायलीहरूले उनीहरू मात्रै अशुद्ध भएन, तर परमप्रभुको भवन यरुसलेममा पनि उनीहरूले अशुद्ध बनाएका थिए, परमप्रभुको घरलाई उनीहरूले है अशुद्ध बनाएका थिए। यसकारण आज तपाईँ र मैले पनि है हाम्रो पनि जिम्मेवार छ यो सबै है आज संसारमा विपत्ति आउनु। तपाईँ र म पनि यसको दोषी छौँ है, किनभने हामीले पनि ठिक ढङ्गले प्रभुको सेवा गरेनौँ है। हाम्रो बिचमा पनि कयौँ प्रकारका अशुद्ध पापहरू भित्री भित्री गुप्त पापहरू हुन थाल्यो है। भित्री भित्री आज हामी पनि प्रभुको दासहरूलाई खिल्याउन थाल्यौँ, हामीले पनि परमेश्वरको वचनलाई उपेक्षा गर्न थाल्यौँ, हामीले पनि प्रभुको दासहरूलाई है उपेक्षित गर्यौँ है। आज हामीले उपेक्षा गर्यौँ उनीहरूलाई, हामीले पनि खिल्याउन, हामीले पनि विरोध गर्यौँ, हामीले पनि मजाक उडायौँ। त्यसैले गर्दा याद गर्नुहोस् यो विपत्तिको जिम्मा तपाईँले पनि लिनुपर्छ, मैले पनि लिनुपर्छ है। त्यसकारण अब यो विपत्ति आयो, अब हाम्रो दायित्व चाहिँ के त? यसले चाहिँ आज हामीलाई
पश्चातापी बनाउँछ। यसकारण यो संसारमा हेर्नुहोस्, प्रत्येक मान्छेहरू, आज हामीले कयौं समाचारहरू देख्यौं, यस्ता ठुला ठुला क्रिस्चियन देशका मान्छेहरू है सडकमा गुवा रहँदै आज उनीहरूले परमेश्वरको सामु प्रस्ताव गरेका छन्, प्रभु हामीले गल्ती गर्यौं, प्रभु हामीले गल्ती गर्नु भनेका छन्। आज तपाईले पनि भन्नुपर्छ, मैले पनि भन्नुपर्छ है। जसरी दानिएलले के भन्छ है, जब बाबेलको बन्दीमा उनी है सारा इजरायल गएका थिए, त्यतिखेर दानिएलले कसरी है आज प्रार्थना गर्छ हेर्नुहोस् त है, प्रभु आज इजरायलीले गरेको पापको सजाय आज मैले पनि भोग्नु पर्यो भनेर उसले गर्दैन, तर उसले भन्छ यसको दोषी चाहिँ म पनि छु है, अनि आज मेरो पुर्खाहरूले पनि यस प्रकारको पाप गरेको छ भनेर यहाँनिर उसले यो कुरा कबुल गरेको कुरा हामी देख्छौँ यहाँनिर हैन। दानिएलको पुस्तकमा पढौँ है, त्यो पद यहाँनिर दानिएलको किताब यहाँनिर हामी पढ्छौँ 9 अध्यायमा, दानिएल किताब 9 अध्यायको 3 पद है अनि 4 पद पढौँ त भाइ। अनि प्रार्थना र बिन्तीद्वारा उपवास बसेर भाङ्राको लुगा लगाएर खरानीमा बसेर त्यसको विषयमा खोजी गर्नलाई मेरो परमेश्वरतिर आफ्नो अनुहार उठाए, मैले प्रार्थना गरे, पापहरू स्वीकार गरे भने हे प्रभु तपाईलाई प्रेम गर्नेहरू आज्ञा पालन गर्नेको निम्ति आफ्नो वाचा र करुणा कायम राख्नुहुने महान र भयोग्य परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हेर्नुहोस् है, यहाँ हामीले पाप गरेका छौँ, अधर्म गरेका छौँ, दुष्ट काम गरेका छौँ, तपाईको आज्ञाहरू हटेर विद्रोह गरेका छौँ, न त हामी तपाईका सेवकहरू भविष्यवक्ता कुरा नै सुन्यौं, जसले तपाईको नाममा राजाहरू, शासकहरू, पिता पुर्खाहरू बोलेका थिए। हे प्रभु धार्मिकता तपाईको हो। यसकारण गर्दा यहाँ दानिएलले भन्छ प्रभु अब हाम्रो अनुहारभरि शर्म छ, हामीले पाप गर्यौं, मैले गरे, मेरो परिवारले गर्यो, प्रभु आज हामीले तपाईको कुरा सुनेन, तपाईको दासहरूको कुरा सुनेन, हाम्रो राजाहरूले सुनेन है, हाम्रा पुर्खाहरूले सुनेन, हामीले सुन्यौँ भनेको नि यस प्रकारको होला। उसले पनि यो बाबेलको बन्दीमा उसले पनि यहाँनिर पश्चाताप गरेका देख्छौँ। अब यो इजरायलीलाई चाहिँ बाबेलमा बन्दी गरेर लगेका थिए यहोसिया राजाले सुनेन है, कल्दीहरूको राजाले निर्माथि है आज है शासन गरिरहेका थिए। अनि त्यो बन्धनमा है आज जब उनीहरूको अवस्था बडो दयनीय अवस्थामा उनीहरू पुगेका थिए, तब यिर्मयाले भने प्रभु आज कस्तो कुन अवस्थामा थियौं, आज इजरायल आज कुन अवस्थामा पुग्यो आज प्रभु। यसै कारण उसले भन्छ अब जे होस् तपाईको ठुलो दण्ड हामीले गल्ती गरेकोमा परेको छ हामीलाई, तर पनि तपाई करुणाको धनी हुनुहुन्छ। यसकारण आजसम्म तपाईको करुणाले गर्दा म नष्ट भएको छैन, तपाई नाश हुनु भएको छैन। आजसम्म प्रभुको करुणा तपाईलाई छ, म माथि करुणा छ। यदि परमेश्वरको करुणा नभएको भए है हामी सबै नै नष्ट हुने थियौं है। तर यहाँनिर हामी लागि बिलापको गीत 3 अध्यायको 22 पदमा पढ्यौं, हम मिट नहीं गए, ये यहोवा की करुणा महाकरुणा का फल है, क्योंकि उसकी दया अमर है। परमेश्वरको करुणाको कारणले गर्दा चाहिँ प्रभु हामी सबै चाहिँ नष्ट भएका छैनौँ, हामी थोरै जना बाँचेका छौँ। अब तपाईले हामी माथि है दया गर्नुहोस् है। अब यहाँनिर पश्चातापको कुरा गर्छ, हेर्नुहोस् है कस्तो प्रकारको अवस्थामा हामी पुग्यौं भनेर यहाँनिर उसले यहाँनिर अब प्रार्थना गर्छ। यहाँनिर 5 अध्याय हेर्नुहोस् त, 5 अध्याय बिलाप गीत 5 अध्याय हेर्नुहोस् है। यो ताडनाले यो यस प्रकारको दण्डले चाहिँ अब इजरायलीलाई पश्चातापी है बनाउँदैछ यहाँनिर है। अनि यहाँ पश्चातापको प्रार्थना कसरी गर्छ, यहाँ 1 पददेखि पढ्दै जाउँ भाइ। हे परम प्रभु हामी माथि जे आइपर्यो सम्झना गर्नुहोस्, विचार गर्नुहोस्, हाम्रो निन्दा हेर्नुहोस्, हाम्रो अधिकारको भाव परदेशीहरूको भयो। यहाँ हेर्नुहोस् हाम्रो निन्दालाई हेर्नुहोस्। आज हेर्नुहोस् त यो संसारमा के क्रिस्चियन देश बदनाम भएन र? बेलायत, इटली, अमेरिका आज यिनीहरू क्रिस्चियन देशहरू होइन र है। आज हिजोस्ति मैले एउटा खबर हेरिरहेको थिएँ, भारतमा बिचारा है 2-4 जना विश्वासीले प्रार्थना गर्दै रहेछ, अनि त्यहाँनिर है आज अर्को धर्मका मान्छेले यति साह्रो कुट्छ विश्वासीले, ड्याम कुट्न थाल्छ। अनि विश्वासीले भन्छ तिमीहरूले किन यहाँ प्रार्थना गर्दैछस्? उनीहरूले भन्छ विश्वासीले
यो सारा विपत्ति संसारमा आएको छ, हामी यसको निम्ति परमेश्वरलाई प्रार्थना गर्न आएको भन्दा उनीहरूले यसो भन्दै कुटेको छ है, तेरो पुकारले सुन्ने भएदेखि इटलीमा तेरो क्रिस्चियनहरू मर्थ्यो है, बेलायतमा मर्थ्यो तेरो क्रिस्चियनहरू अमेरिकामा मर्थ्यो भन्ने यति साह्रो कुट्यो है, यति साह्रो कुट्यो। हेर्नुहोस् आज यही घटना आज हामीले पनि भन्नुपर्छ, प्रभु आज हाम्रो है कारणले है आज हामी निन्दित भएका छौँ है। आज परमेश्वरको नामको बदनाम आज संसारको मान्छेको अगाडि आज हाम्रो टाउको उठाइसक्नु छैन है। क्रिस्चियनहरूको कति ठुलो बदनाम आज भइरहेको छ, प्रभुको लोगोहरूको बदनाम भइरहेको छ। यो अवस्था आज तपाईँ र मेरो पनि छ। हामीले पनि शर्मले हाम्रो टाउको निहुराएर भन्नुपर्छ, शर्म लाजले भुतुक्कै हुनुपर्छ। परमेश्वरको लोगलाई चाहिँ केही हुँदैन भनेर आज भन्ने बाटो छैन, किनभने परमेश्वरको है नामधारी लोगहरूमाथि नै सबैभन्दा बेसी भयानक विपत्ति आइरहेको छ। यसका यहाँ भन्छ प्रभु आज हाम्रो पापको कारणले आज हामी निन्दित भएका छौँ भन्छ है। अनि त्यसपछि अझै पढ्दै जाउँ यहाँनिर है, पढ्दै जाउँ। हामी टुराहरू जस्तो भयौँ, हामी पितृहीन जस्तो भयौँ, हाम्रा आमाहरू बेसहारा विधवा भनेको नि आज हामी असह्य जस्तो देखिरहेका छौँ हैन। मान्छेहरू सडकमा पुकार्दैछ, चर्चमा पुकार्दैछ, असह्य, कहीँबाट सहायता नपाएको जस्तो अवस्थामा छ। अनि हाम्रो पानी हामीले हाम्रै पानी हामीले पैसा तिरेर पिएका, त्यसको आत्मिक अर्थ छ प्रियहरू है। याद गर्नुहोस् है, हाम्रो पानी हिजो हामी सित्तैमा पिउँथ्यौँ। पानीले परमेश्वरको वचनलाई बताउँछ, रोटीले परमेश्वरको वचनलाई बताउँछ। हिजो एबिनेजरमा तपाईँ दिनभरि बसेर वचन सित्तैमा सुन्नु पाउनुहुन्थ्यो। आज तपाईँले वचन सुन्दै हुन्छ नि पैसा तिरेर सुन्दैन, थाहा छ कि तपाईँको एमबी काटिँदैछ है, तपाईँको पैसा गइरहेको छ। आज हिजो सित्तैमा पाइने प्रभुको वचन आज किन्नु पर्दैछ कि छैन है। आज तपाईँ र मैले पैसा तिरेर प्रभुको वचन सुन्नु परिरहेको छ। यो जुममा पैसा तिरिरहेको छ है, महिनाको यो त है खित्रिक आज पैसा हामीले तिर्नु परेको छ। त्यस कारण हाम्रै पानी हामीले किनेर खानु परिरहेको छ। यो कस्तो एउटा विडम्बना हो है। हिजो हामीले सुत्तैमा सुन्नु वचन पाउँथ्यौँ, हामीले वास्ता गऱ्यौँ न हिजो वचन सुन्नु। हामीले जो तुच्छ ठान्यौँ प्रभुको वचनलाई, कति लामो दिएको वचन, यो मान्छेले वचन लामो दिन्छ, छोटो वचन दियोस् है। आज हामीले तुच्छ ठान्यौँ प्रभुको वचनलाई र आज हामी वचनको तृष्णाले छटपटिनु परेको छ। प्रभुको घर कहिले खोलिन्छ र गएर सेवा घरमा जाउँ, कहिले परमेश्वरको है आज सेवा गरौँ, कहिले स्पेसल मिटिङ होला, कहिले। अब हामीलाई थाहा छैन प्रिय भविष्यमा स्पेसल मिटिङ फेरि गर्नु पाउँछौँ कि पाउँदैनौँ, फेरि कन्भोकेसन गर्नु पाउँछौँ कि पाउँदैनौँ है। फेरि महान प्रभुको दासहरू आएर हामीलाई हिजोको जस्तै वचन सुनाउनुहुन्छ कि हुँदैन हामीलाई थाहा छैन है, थाहा छैन। किनभने यस्तो समय आयो अब हामीले आफ्नै पानी किनेर खाने दिन आयो है। पढ्दै जानुहोस् त। हाम्रै दाउरा हामीलाई बिक्री गरिन्छ, हाम्रा गर्दनहरू सतौटमा परेका छन्, हामी परिश्रम गर्छौँ, विश्राम पाउँदैनौँ। रोटीले तृप्त हुनलाई मिश्रीहरू असुरीहरूले हामीले हात दिएका छौँ रोटी पाउनलाई। भन्नुको मतलब अरूले हामीले हात पसार्नु परेको छ रोटीको लागि। याद गर्नुहोस्, आज तपाईँले यो जुमको माध्यमद्वारा वचन सुन्दै हुनुहुन्छ है। एउटा परमेश्वरको जनहरूले अन्य जातिलाई पैसा तिरेर आज हामीले यो जुम किनेर, यो समय किनेर, यो एप्लिकेसन किनेर उसलाई हजुर तपाईँको जुम हामीलाई दिनुहोस्, हामी पैसा दिन्छौँ भनेर हात फैलाएर आज हामीले रोटी खाइरहेका छौँ। बुझ्नुभयो है। परमेश्वरको वचन हुन्छ हामी अन्य जातिहरूलाई हात फैलाउनु परेको छ आज प्रभुको वचन सुन्नको लागि होइन। आज यो अवस्थामा आज हामी किन पुग्यौँ? किनभने हामीले नि परमेश्वरको सुरुमा परमेश्वरको वचन सुन्नको लागि हामीले आफ्नो गर्दनलाई खडा बनाएका थियौँ। इजिकलको किताब 36 अध्यायमा त्यो 12 पद मलाई सायद पढौँ त। यहाँनिर भन्छ अघि हामीले सर इजिकल होइन, दोस्रो इतिहास 36 अध्याय है 12 पदमा पढौँ। हामीले परमेश्वरको है हिजोको दिनमा वचन सुन्नको लागि गर्दनलाई कडा पारेका थियौँ। पढौँ त। जे खराब थियो त्यही गरे। 13 पद पढौँ। गर्दन कठोर पारे, परमेश्वरदेखि फर्केनदेखि कठोर पारी, गर्दन कडा पारे। पर्दैन, सुन्दिन भने गर्दन
गर्दन कडा पारेको भनेको चाहिँ नि तपाईलाई बोलाउँदा बोलाउँदै पनि पछाडि नफर्की जानु क्या, यसो नफर्की हेर्नु। प्रभुले कति हिजो तपाईँ र मसँग बोले, तर हामीले गर्दन कडा पार्यौँ, अटेरी भयौँ हामी है, हाम्रो मन कठोर पार्यौँ र आज हामीले अन्य जातिको सहारामा है, संसारिक यी यन्त्रको सहारामा पैसा तिरी आज हामीले रोटी है, वचन रूपी रोटी खानु परिरहेको छ। वचन रूपी पानी है आज हामीले है किनेर खान परिरहेको छ। यस्तो दशामा आज तपाईहरुमा आइपुग्नु है। आज यस प्रकारले आज हामीले प्रस्ताव गर्नुपर्छ, प्रभु आज साँच्चै नै हिजो मैले तपाईको दृष्टिमा गर्दन कडा पारे, हिजो मैले सित्तैमा वचन सुन्नु पाउँदा मैले कहाँ सुनेर प्रभु मैले गर्दन कडा पारे। आज मैले किनेर तपाईको वचन सुन्नु परिरहेको छ। अन्य जातिले है यो तयार गरेको एप्लिकेसनहरु चलाएर आज मैले तपाईको वचन खान परिरहेको छ। प्रभु आज म लज्जित छु भनेर आज तपाईहरु म प्रस्ताव गर्नुपर्छ। प्रिय अझै के हुँदै जान्छ, पढ्दै जानुस् त। अझै भन्छ यहाँनिर, यसबाहेक पुजारीका सबै प्रधानहरू हैन। यता हाम्रो इब्रु के रे यता बिलाप गीत 5 अध्याय है, बिलाप गीत 5 अध्याय है पढौं। हाम्रो पिता पुर्खाले पाप गरे, सधैँ छन्, सधैँ छैनन्, भोगेका छौं, दासहरूले हामी माथि शासन गरेका छन्। यो अब यहाँ यो दासहरूले हामी माथि शासन कसरी गरेका छन् है। हेर्नुहोस् है, आज तपाई र मैले परमेश्वरको घर, हाम्रो सेवा गरेर हामीले चाबी ल्याएर बस्नु परेको छ है। तिमीले सेवा गर, तिमीले सेवा नगर भनेर हामीलाई कसले आज अधीन गरेको? दासहरूले। दास भनेको को? उद्धार नपाएका पापका दासहरू। तपाई र म त पापबाट उद्धार पाएका स्वतन्त्रहरू हो नि त। आज हामीलाई एउटा अन्य जातिले दास बनाएर अधीन गरेको छ। उनीहरूले भन्नुपर्छ अब तिमीहरूको सेवा घरको ढोका खोलेर तिमीहरू भेला भएर सेवा गर। जबसम्म उनीहरूले अर्डर गर्दैन तबसम्म हामी सेवा घर चाबी लाएर घर घर कोठा कोठामा बस्नुपर्छ। आज के परमेश्वरको लोकहरू प्रभुका छोराछोरीलाई दासहरूले अधीन गरेको छैन र? हाम्रो सेवा ती दासहरूको अधीनतामा गएन र है? यो अवस्थामा हामी पुगेनौँ र आज हामी एउटा पापको दास अन्य जातिहरूले हामीमा रुल गरिरहेको छ है। उनीहरूले भन्छ तिमीहरूले बन्द, तिमीहरूको सेवा घर खोल्नु पाउँदैनौ। आज हामीले खोल्नु पाएका छौँ है। भोलिको दिनमा तिमीहरूले स्पेशल मिटिङ गर्नु पाउँदैनौ भन्छ, हामी पाउँदैनौँ है। किनभने आज हामी यो दासहरूको पनि दासत्व मुनि पर्ने परिस्थिति आज हाम्रा पापको कारणले हामीलाई पुर्यायो। हाम्रो रोटी है अन्य जातिसँग भिख मागेर खानुपर्ने अवस्थामा हामी पुग्यौँ। हाम्रै पानी हामीले पैसा तिरेर किन्नुपर्ने है, किनेर खानुपर्ने अवस्थामा पुग्यौँ। यसको कारण चाहिँ हो आज हामीले परमेश्वरको दृष्टिमा हाम्रो गर्दन कडा पारेर, हृदयलाई कठोर पारेर है, परमेश्वरको दृष्टिमा आज हामी है अधर्मी भएर हामीले आफैलाई मात्र शुद्ध पारेनौँ, तर प्रभुको घरलाई धरि हामीले शुद्ध पार्यौँ। यसका परिणामहरू आज हामीले भोग्नु परिरहेको छ। त्यसपछि है यहाँनिर के भन्छ, पढ्दै जानुस् त अझै। गरेका छन्, कोही छैन, उजाड स्थान तरवारले गर्दा, प्राणहरूलाई खतरामा हालेर रोटी भित्र ल्याउँदछौँ, प्रचण्ड निकालले गर्दा छाला चुला जस्तै कालो भएको छ। सियोनमा तिनले स्त्रीहरूलाई, कन्याहरूलाई बलात्कार गरे, शासकहरू झुन्डाइए, बुढा प्रधानहरूको आदर भएन, जवान मान्छेलाई घट्टा पिट्न लगे, केटाकेटीहरू दाउराको भाडे मुनि लगे, लडे। बुढा प्रधानहरूले आफ्नो ठाउँ मूल ढोकाहरूलाई छोडे। अनि आज हेर्नुहोस् त, आज हाम्रो बडाहरू पुलपिटमा बस्ने अवस्था छैन नि त अहिले है। त्यो बस्ने मूल ढोकाहरू उनीहरूले छोडेको अवस्थामा छ है। आज जवानहरूले गीत गाउने ठाउँमा गीत छैन। आज प्रभुहरूमा स्तुति आराधना, हिजोको झ्याउ स्तुति आराधना आज गुन्जिनु छोडेको अवस्था। यो अवस्था हाम्रो बीचमा सृजना हुनुको कारण चाहिँ के त है? अझै तल पढ्नुहोस् यहाँनिर है, यहाँ 15 पद पढ्नुहोस् त, कति दुःखको कुरा छ यहाँनिर। हाम्रो हृदयको आनन्द बन्द भयो, हाम्रो नाच हिजो खुसीसँग हामी नाच्थ्यौँ प्रभुको घरमा, आज बिलाप भयो।
हाम्रो हर्षहरू आज हराएर गएको अवस्थामा है आज प्रभुको छोराछोरी पनि यत्रो अनुहार लाएर है शान्ति नै हराएको जस्तो अवस्थामा क्या है हिजोको सेवाकायमा यति आनन्द यति खुसी यति हर्ष आज त्यो सबै कुरा त्रासित भएर डरमा जिउनु परेको अवस्थामा यसको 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 कारण चाहिँ के रहेछ त भन्दा हाम्रै पापको कारणले गर्दा। यसै कारण आज यो सारा पापहरूले हाम्रो जीवनमा ल्याएका यी विपत्तिहरू हो। यसकारण यो विपत्तिको कारणले गर्दा अब हामी परमेश्वरसँग विवाद गर्ने कुरा होइन है अब हामी बोल्ने कुरा होइन यस्तो उस्तो भनेर अब हामी कराउने कुरा होइन तर अब हामी चुपचाप बसेर पश्चाताप गर्दै आँसु बगाउँदै प्रभुको उद्धारको बाटोलाई प्रभुको उद्धारको आशालाई हेर्नु हैन। यसकारण आज हाम्रो यो वचनको थीम चाहिँ के हो चुपचाप बस 26 पदमा चुपचाप बस परमेश्वरको उद्धारको बाटो हेर है चुपचाप बसेर परमप्रभुको उद्धारको बाटो हेर्नु। अब हामीले प्रभुलाई दोष दिने कुरा छैन यहाँ है अन्य जातिलाई यसको दोष छुपाउने कुरा छैन अन्य जातिले यस्तो भएर पो त प्रभुले दण्ड ल्याएको है आज कसैलाई दोष दिने कुरा छैन है केही बोल्ने कुरा छैन। अब हामी चुपचाप प्रभु मेरो कारणले गर्दा हो मेरो कारणले गर्दा भन्दै आज हामी पश्चातापी बन्दै दिन नम्र बन्दै प्रिय आज प्रभुको छुटकाराको हामीले आशा राख्नुपर्छ है याद गर्नुहोस् है यदि तपाईँ र मेरो हृदयमा साँचो पश्चाताप यस्तो समयमा पनि आज आएन भने नि तपाईँ र मेरो उद्धारको आशा भन्ने कुरा आउँदैन। त्यसकारण तीनटा कुरा मैले अघि भने है ताडना पश्चाताप है त्यसपछि मात्रै है हाम्रो उद्धारको आशाको कुरा आउँछ। जब तपाईँले साँचो हृदयले पश्चाताप गर्नुभयो भने मात्रै है तपाईँले एक दिन मुक्तिको आशा तपाईँले राख्न सक्नुहुन्छ किनभने पश्चाताप गर्नेहरूको लागि है परमेश्वरले मुक्ति चाहिँ है प्रबन्ध गर्नु भएको छ। अपश्चातापी र कठोर भएकाहरूको लागि मुक्तिको प्रबन्ध छैन तर जुन मान्छे टुटेको छ जुन मान्छे पश्चातापी हुन्छ जुन मान्छे दिनम्र हुन्छ जुन मान्छे आफ्नो पापप्रति है आज दुखित हुँदै है आफ्नो कमजोरताहरूलाई उसले मानिलिन्छ नि है त्यस्ता पश्चातापी है दिनम्र मान्छेहरूमाथि परमेश्वरले नि है आज उद्धार लिएर आउँदै हुनुहुन्छ है। पढौँ त है यहाँनिर 26 पदमा यसकारण 3 अध्यायको 26 पदमा त्यसकारण चुपचाप बस पश्चाताप गर आफ्नो गल्तीहरू मानिलेऊ र परमेश्वरको उद्धारको आशा गर। पढ्नुहोस् त परमप्रभुको उद्धारको निम्ति आशा राख्नु चुपचाप उसको बाटो हेर्नु मानिसको लागि असल प्रिय। आज तपाईँ र मैले हाम्रो व्यक्तिगत जीवनलाई पनि एकपल्ट जाँचेर हेरौँ है हामीले कस्तो प्रकारले हिजोको दिनसम्म जीवन बिताए कसरी प्रभुलाई हामीले आदर गर्यौं कसरी प्रभुको सेवा गर्यौं कसरी प्रभुलाई आज हामीले है दिनुपर्ने आदर इज्जत दियौं। आज एकपल्ट तपाईँ र मैले हाम्रो जिन्दगीलाई जाँचौँ हामी पनि ती इजरायलीहरू जस्तै है कयौंपल्ट आफ्नो गर्दनलाई कडा बनाएर परमेश्वरको वचन सुनाउने प्रभुको दासहरूलाई खिसी गर्यौं उनीहरूलाई हामी उपेक्षा गर्यौं हामीले है। आज हामीले कयौंपल्ट है हामीले मात्रै त्यो अन्य जातिका पापहरू गरेर अशुद्ध हामी आफूले मात्रै पारेनौँ तर हामीले मण्डलीलाई पनि अशुद्ध बनाइ पठाए। यसैले गर्दा अब हामी परमेश्वरको है विश्वासयोग्यता प्रति हामीले है आज आशा राख्नुपर्छ किनभने प्रभु चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ है अनि उहाँले चाहिँ यदि कोही प्रभु कहाँ फर्केर आउँछ भने कोही मान्छे पश्चाताप गरेर आउँछ भने नि प्रभुले उसलाई कहिले पनि त्याग्नुहुन्न सम्हाल्नै हुन्छ है। यहाँनिर सुसमाचार यूहन्नाको किताबमा पढौँ यहाँनिर भन्छ यदि कोही है म कहाँ है आउँछ भने त्यसलाई म कुनै रीतिले अफाल्ने छैन है म उसलाई कुनै रीतिले पनि त्याग्दिन भन्छ हैन। 6 अध्यायको हामी है यहाँनिर 37 पदमा पढौँ त है यो कुरा लेखेको छ यहाँनिर पिताले जतिजना मलाई दिनुहुन्छ म कहाँ आउँछन् जो म कहाँ आउँछ म उसलाई कुनै रीतिले पनि अफाल्दिन। याद गर्नुहोस् है प्रभु कहाँ आउनेलाई प्रभुले कहिले पनि फाल्दैन। तपाईँ जस्तै अवस्थामा लडेको किन नहुनुहोस् तपाईँ जस्तै अवस्थामा गिरेको अवस्थामा किन नहुनुहोस् आउनुहोस् प्रभुतिर फर्किनुहोस् है। यो समय चाहिँ एउटा प्रभुतिर फर्किने समय हो है। यसकारण हाम्रो यसपालि विश्वव्यापी मण्डलीको प्रतिज्ञा है पहिलो तिमी 2 अध्यायको 4 प्रभुको इच्छा छ सबले पश्चाताप गरून् र उद्धार पाउन् भन्ने प्रभुको इच्छा छ। यसकारण यो विपत्तिहरू संसारमा ल्याएर पनि आज परमेश्वरले तपाईँ र मलाई पनि आज पश्चातापी बनाउन चाहनुहुन्छ। धेरै विश्वासीहरू पापमा लडिरहेको होला के गर्नु म त यस्तै छु भनेर तपाईँ पापले है आज दुखित भएर लडेर गिरेर अवस्थामा बसेको अवस्थामा हुनुहुन्छ होला तर याद गर्नुहोस् है यो समय चाहिँ अब तपाईँ र मेरो फर्किने समय हो। यो समय चाहिँ नि अब हामीले परमेश्वरको विश्वासयोग्यतामाथि पुरा आशा राखेर आज पश्चाताप गरेर आज हामी प्रभुतिर फर्किने समय हो।
होसेको किताब यहाँनिर 6 अध्यायमा भन्छ यहाँनिर है आज हामी चाहिँ अब परमेश्वरतिर के गर्नुपर्छ फर्कौं भन्छ यहाँनिर होसेको किताब 6 अध्यायको 1 पद पढ्नुस् त होसेको किताब 6 को 1 पदमा आऊ हामी परमप्रभुमा फर्कौं उहाँले च्याचुत पार्नु भएको हो हामीले उहाँले नै निको पार्नु भएको हुन्छ उहाँले हिर्काउनु भएको हो यो विपत्ति प्रभुले ल्याउनु भएको यो दण्ड प्रभुले ल्याउनु भएको प्रभुले नै हिर्काउनुहुन्छ अनि प्रभुले नै निको पार्नुहुन्छ यसैले हामी आऊ प्रभुतिर फर्कौं है आज हाम्रो यो पश्चातापले चाहिँ याद गर्नुस् है यो संसारको यो जो महाविपत्ति छ नि यो जबसम्म सम्पूर्ण संसारका विश्वासीहरू पूरा पश्चातापी भइसक्दैन यो रोकिनेवाला छैन संसारको साइन्टिस्टले संसारको पैसाले संसारको शक्तिले यो यसको औषधि निस्किनेवाला छैन तर यसको औषधि चाहिँ हो पश्चाताप है सारा संसारको मान्छेहरू प्रभुका लोकहरू पनि प्रभु अब क्षमा गर्नुहोस् जब हामी पूरा पश्चातापी भइसक्छौँ तब परमेश्वरले यो रोकिदिनुहुन्छ किनभने हिर्काउने पनि उहाँ मलमपट्टि गर्ने पनि उहाँ है चाचुत पार्ने पनि उहाँ सम्हाल्ने पनि उहाँ यसैले गर्दाखेरि आज अब तपाईँ र म चाहिँ परमप्रभुको उद्धारको आशा गरेर प्रभु तपाईँ छोडेर कहाँ जाउँ अब हामी है तपाईसँग अनन्त जीवनको कुरा छ प्रभु तपाईलाई छोडेर कहाँ जाउँ अब हामी प्रभुतिर है त्यो आशाको नजर प्रभुतिर उठाएर आज हामी उहाँको उद्धारलाई है प्राप्ति गर्नको लागि पूरा पश्चाताप बनेर यो उद्धारको आशा हेर्दै आज हामी फर्क्यौँ यसकारण यो समय चाहिँ नि मैले भने कसैलाई दोस्याउने समय हैन बोल्ने समय हैन यो समय चाहिँ चुपचाप बस्ने परमप्रभुको उद्धारको आशा राखेर है परमेश्वरको विश्वासयोग्यतामाथि आशा राखेर है आज हामी प्रभुतिर फर्किने समय हो प्रिय हैन यसैले गर्दाखेरि प्रभुले हामीलाई सहायता गरून् है आज हामी प्रभुतिर फर्कौं है पश्चातापी बनाऊ दिनम्र बनाऊ अनि आज तपाईँ र मेरो साँचो पश्चातापले चाहिँ नि प्रियहरू याद गर्नुहोस् है प्रभुले इजरायललाई भनेका थिए यदि मेरो प्रजा पश्चातापी हुन्छ भने म यस जग्गालाई स्वास्थ्य पार्नेछु भन्नुभएको छ हैन यसकारण आज हामी प्रभुको सामुन्ने है आज हामी पश्चातापी दिनम्र बनाऊ र अब चाँडै नै है हाम्रो प्रभु उद्धार लिएर आउनुहुन्छ यो संसारमा पनि नि है यो खुशी यो उद्धार प्रभुले है आज यो संसारको विपत्तिबाट पनि प्रभुले आज हामीलाई उद्धार गर्नुहुन्छ अनि हामीले एक दिन अनन्तको उद्धार लिएर प्रभु आउँदै हुनुहुन्छ प्रभुको है त्यो आशातिर हामीले के गर्नु परेको छ है आज हामीले आफ्नो आँखा उठाउनु परेको छ त्यसैकारण तीनटा कुरा तपाईहरुको बिचमा मैले राखे ताडनाले उत्पन्न गरेको पश्चाताप अनि पश्चातापले ल्याएको त्यो आशा है यसकारण जुन मान्छेले आज ताडना सहेको छ त्यो मान्छेले चाहिँ पश्चाताप गर्छ अनि जुन मान्छेले पश्चाताप गर्छ त्यही मान्छे उद्धारको एक दिन भागीदार हुन्छ हाम्रो प्रभु तपाईँ र मेरो लागि है अनन्तको छुटकारा लिएर अनन्तको उद्धार लिएर आउँदै हुनुहुन्छ हैन यसकारण यहाँनिर है यदि कसैले परमप्रभुमाथि यस प्रकारको आशा राखेर प्रभुको बाटो हेरिरहेको छ भने नि तिनीहरू कहाँ प्रभु देखा पर्न आउँदै हुनुहुन्छ उद्धार लिएर हिब्रूको किताब 9 अध्यायमा हामी कुरा पाउँदछौँ हैन यहाँनिर भन्छ 9 अध्याय 28 पद पढ्नु त है ती प्रभु तिनीहरू कहाँ प्रभु उद्धार लिएर प्रकट हुँदै हुनुहुन्छ पढ्नुहोस् त 28 पद उसरी नै ख्रीष्ट पनि धेरैका पापहरू बोक्नको निम्ति एकपल्ट बढी चढाइनु भयो अब उहाँको बाटो हेर्नेहरू कहाँ मुक्तिका लागि अब त्यो उद्धारको लागि प्रभु देखा पर्दै तर को प्रति जसले चाहिँ उहाँमाथि आशा गरेर उहाँको बाटो हेरिबस्छ प्रियहरू यसैले नि प्रभुतिर हामीले आँखा उचाल हैन एउटा गीत छ नि हाम्रो है ठुलो शब्दमा प्रभुतिर आँखा उचालौं येशूतिर आँखा उचालौं प्रभुतिर आँखा उचालौं येशूतिर आँखा उचालौं जहाँ छ प्रेम क्षमा आनन्द आशाहरूको परिपूर्णता जहाँ छ प्रेम क्षमा आनन्द आशाहरूको परिपूर्णता अब हामीले प्रभुतिर आँखा उठाउनु पर्यो त्यसकारण यहाँ भन्छ प्रभु उद्धार लिएर तिनीहरू कहाँ आउँदै हुनुहुन्छ जसले चाहिँ उहाँको बाटो हेरिरहेको छ यसैले गर्दा प्रियहरू यो समय चाहिँ नि तपाईहरु म हल्ला गर्ने समय हैन यो समय चाहिँ दोष दिने समय हैन यो समय चाहिँ यसकारण पो संसारमा विपत्ति भएको त भन्नाले गर्दा डिस्काल यस्तो समय हैन
र यो समय आज हामी पश्चाताप गर्ने समय। प्रभु, आज हामी तपाईँको घरमा किन जान नपाएको रहेछौँ? इजरायलीहरू त्यो दशामा किन पुगेछ? आफ्नै पानी किनेर खानुपर्ने है, आफ्नै रोटी अन्य जातिको, अन्य जातिलाई हात फैलाएर खानुपर्ने, दासहरूको अधीनतामा बस्नुपर्ने, प्रभुको घरमा रमाहट खुसी हराएको अवस्थामा किन पुग्यौँ त? इजरायली किन पुगे? उनीहरूका कर्तुज पापको कारण। यसकारण यो समय पनि आज हामी प्रभुका लोगहरू लगायत सारा संसारका मान्छेहरूको है दुष्ट चाल है, परमप्रभुको दृष्टिमा गलत है आज तरिकामा हिँडेको हामी विश्वासीहरू हेर्नु यति साह्रो दुष्ट बनेको छ है। प्रभुको लोगहरू भन्छ है परमेश्वरको राज्यमा आशा गर्नुपर्ने संसारमा झगडा गरेर, अनमिलाप गरेर, पाप गरेर कसरी परमेश्वरको राज्यमा जान्छ? लु भन्नुहोस् त है। त्यसकारण आज प्रियहरू, आज परमेश्वरले यो जुन प्रकारको विपत्ति ल्याएको छ नि है, यो त प्रभुले आज हामीलाई वार्निङ दिँदै हुनुहुन्छ। त्यसैले आज हामी परमेश्वर ल्याएको यो ताडनाप्रति है हामी नम्र बनेर पश्चाताप गर्नु। पश्चातापले मात्रै हाम्रो है एक दिन आशालाई है उत्पन्न गर्छ है। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन् कि हामी परमेश्वरले ल्याएको विपत्तिमा यो ताडना भनेर हामी सम्झौँ। अनि यो ताडना चाहिँ आज हामी त्यतिखेर गनगन गर्दैन, यस्तो गर्यो प्रभुले भनेर होइन, तर प्रभु यो मेरो कारणले गर्दा हो होइन, मेरो कारणले गर्दा होइन। एउटा सानो तपाईँलाई नमुना, अब एकजना बहिनीले मिठो गवाई दिइराख्नु भएको थियो क्या। एक ठाउँमा ठुलो घटना घट्यो, ठुलो घटना, विश्वासीहरू धेरैजनाको मृत्यु भयो। तर नि त्यो बहिनीले भन्दै हुनुहुन्थ्यो, ऊ चाहिँ आफ्नो टेन्टमा बसेर रुँदै प्रस्ताव, प्रभु यो म पापिनीको कारणले गर्दा यो विपत्ति प्रभुको लोगरमा आएको, म अनेककारी भएर आएको भनेर नि उसले प्रस्ताव गरिराखेको छ। यसकारण तपाईँ र मैले आज फल्नाले गर्दा, ढिस्काले गर्दा त यस्तो भएको त होइन, मैले गर्दा है, म अनेककारी भएर हो। मैले प्रभुको दासहरूलाई हेला गरेर, मैले प्रभुको वचनलाई घृणा गरेर, मैले प्रभुको दासहरूको खिसी उडाएर, प्रभुको वचन मैले नसुनेर, मैले गर्दन कडा पारेर, मैले कठोर हृदय पारेर प्रभु यो विपत्ति आएको है। आज मेरो भाइले यो दण्ड मेरो कारणले गर्दा पायो, मलाई क्षमा गर्नु। त्यसकारण आज हामी आफैले जाँच्दै पश्चाताप लिँदै हामी प्रभुको त्यो उद्धारको आशा गर्दै, आशा राखेर उहाँको बाटो हेर्दै अब हामी तयार हुनु परेको छ कि हुन्छ। प्रभुले हामीलाई है धेरै धेरै सहायता र आशिष दिएका हुन्। र समयमा परमेश्वरको फेरि पनि शुभेच्छा भयो भने हामी एकत्रित भएर चाँडै नै सेवा गर्ने प्रभुले हामीलाई मौका दिउन्। हामी एकादशलाई प्रार्थना गर्नेछौँ, हाम्रो लागि पनि निरन्तर प्रार्थना गरिदिनु होला। हुन्छ, सबैलाई जय मसीह। थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।